कुनै समय जनताको बहुदलीय जनवादको नारा नेपाली कम्युनिस्टहरूको बीच निकै लोकप्रिय थियो। यही पदका कारण तत्कालीन एमाले महासचिव मदन भण्डारीले जननेताको उपमा पाए। उनको शालीन भाषा, शिष्ट बोली र व्यवहारले लट्टिएर कङ्ग्रेसीहरूसँगै राजावादी समेत भाषण सुन्दा सुन्दै एमाले बन्थे। दासढुङ्गा दुर्घटनाबाट अकालमै ज्यान गुमाएका उनै भण्डारीलाई जबजको सिद्धान्त अवलम्बन गर्ने एमाले बेला बेलामा स्मरण गर्दै आएको छ। 70औं जन्म जयन्तीका अवसरमा समेत अहिले पार्टी नेतृत्वमा रहेका केपी शर्मा ओलीले मदन भण्डारीको स्मरण गरे। तर शालीन भाषा र शिष्ट बोली बोल्ने भण्डारीको जन्म जयन्तीमा उनकै पथ प्रदर्शक ओलीले बोलेका भाषाहरू यस्ता थिए। कङ्ग्रेसले प्रचण्ड पद अँगाल्यो, देउबाप्रति दया लाग्छ। माधव नेपाल प्रचण्डका पुच्छर हुन्, केही काम नपाएर कोही मान्छे नभेटेर नेपाललाई प्रधानमन्त्री प्रस्ताव गर्न मलाई बौला कुकुरले टोकेको छ र? लाज शरम पचेको मान्छे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छेपारोले झैँ रङ फेर्नु नौलो होइन। हुन त राजनीतिमा नैतिकता बिर्सेर रन्थेनिएका ओलीले न्यायाधीश, बुद्धिजीवी र राजनीतिक दलका शीर्ष नेतामाथि पालै पालो खनिएर गाली गर्नु नौलो होइन। तर एउटा शिष्ट र शालीन उच्च कोटिको नेताको जन्म जयन्तीमा यसरी आफू बाहेक अरू कोही पनि ठिक होइन र छैनन् भन्ने गरी गरिएको तुच्छ कोटिको भाषण र बेतुकको आलोचनाले अरूको मानवर्धन गिराउने होइन, ओली आफ्नै दम्भ र स्वभावलाई चित्रण गरेको छ। कसैप्रति मनमुटाव हुन सक्छ, असन्तुष्टि पनि हुन सक्छन्, आक्रोश नै भए पनि प्रस्तुतिमा निकै ख्याल पुर्याउनुपर्छ। तर देशकै ठुलो पार्टी नेकपा एमालेको अध्यक्ष एवं देश र जनतालाई नेतृत्व दिने प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर बोलेको शब्द र गरेका गाली गलौजले प्रधानमन्त्रीज्यू तपाईँलाई बलियो बनाउँदैन, बरु तपाईँकै व्यक्तित्वलाई गिराउने छ। आफू विरुद्धको गठबन्धन र त्यसमा सहभागी नेतामाथि मनको आक्रोश पोख्ने क्रममा बोलेका भाषण र शब्दलाई एकपटक आफैले मनन गर्नुहोस्। तपाईँको पद र विगतको राष्ट्रवादी छविले सहजै स्वीकार छ। ओली मात्रै होइन, यहाँका हरेक नेताहरूमा क्षमता, विकासभन्दा आक्रोश र एक अर्काको विरुद्धको कुण्ठा भरिएको छ। मनको उकुस मुकुस आक्रोश पोख्न गरिएका भाषणका शब्दले आफ्नै व्यक्तित्व गिराउनेतर्फ ख्याल गरौँ, होइन भने एक दिन तपाईँहरूकै बोली र व्यवहारका कारण इतिहास नबन्दै वर्तमानमै जनताले सबक सिकाउलान्। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ बुढानील कण्ठ स्थित वडा नम्बर 12 का वडा अध्यक्षसँगै स्थानीय पक्राउ परेको घटनासँग जोडिएको 6 वर्षदेखि अलपत्र तेन्जिङ चोक फैका खरिबोट सडक खण्डको अवस्थासहितको रिपोर्ट बालाजु औद्योगिक क्षेत्रमा चल्ने अध्यक्ष र महाप्रबन्धक बीचको
लफडा र अदालतबाट हुँदै आएको महाप्रबन्धक पद थमौती बारेको रिपोर्ट र रेडक्रसको फलोअप रिपोर्टसहित तदर्थ समितिका महामन्त्रीसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, 2072 सालमा ठेक्का भएर निर्माण सुरु गरिएको बुढानीलकण्ठ वडा नम्बर 12 स्थित तेन्जिङ चोक फैका खरिबोट सडक अलपत्र परेर ठेकेदार कम्पनी सम्पर्कविहीन भएसँगै स्थानीय आक्रोशित भएका छन्। वडा अध्यक्ष सहितका स्थानीय ठेकेदारको मनोमानी रोक्न नसकेको गुनासोसहित सडक विभागको कारले बबरमलमा तालाबन्दी गर्न पुग्दा वडा अध्यक्ष र स्थानीयहरूलाई प्रहरीले उल्टै आइतबार 3 घण्टा नियन्त्रणमा लिएर छाडेको थियो। सडक समयमा नबनेको गुनासो गर्दा वडा अध्यक्ष सहितका स्थानीय थुनिएको घटना र गुनासो बारेको वास्तविकता बुझ्न हामी कपनको सडक क्षेत्रमै पुगेका छौँ। हेरौँ यो स्थलगत रिपोर्ट। हामी तपाईलाई काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका विशेष गरी विभिन्न टोखा सडक खण्ड, गोदावरी सडक खण्ड, बुङमती सडक खण्ड, कलङ्की थानकोट सडक खण्ड, लुबु लामाटार सडक खण्ड र यसै गरी विभिन्न जो विस्तारका क्रममा रहेका सडक खण्डका बारेमा स्थलगत रूपमा देखाइरहेका छौँ। जहाँ नागरिकले धान रोप्नेदेखि सडक बन्द गर्नेदेखि विभिन्न सडक डिभिजन, सडक विभाग र मन्त्रालयसम्म पुगेर बन्द घेराउका कार्यक्रम गरिरहेका छन्। आज त्यस्तै एउटा सडक खण्डको तपाईँलाई दृष्टान्त लिएर आउँछौँ। लामो क्षेत्रफल या लामो वर्ग किलोमिटरको सडक होइन, तर अन्तर समन्वयको अभावमा चाहिँ यो अलपत्र परेको भन्ने कुरा हामीले सुन्नमा आएको छ र यही सडकलाई छिटोभन्दा छिटो पिच गर्नका लागि पहल गर्न भन्दै यहाँका नागरिक र वडा अध्यक्ष स्वयं जो सडक विभागको तालुकदार निकाय छ, विभिन्न क्षेत्र हेर्ने निकाय मध्येको यो कपन क्षेत्रको सडक हेर्ने निकायमा तालाबन्दी गर्न पुग्दा पक्राउ परेर केही समय प्रहरीको नियन्त्रणमा रहेकोसम्म घटना सार्वजनिक भइसकेको छ। सबैभन्दा पहिला के भएको थियो तपाईँलाई म थोरै यो कपन सडक खण्डको विषयमा थोरै यो तेन्जिङ चोकदेखिको विषयवस्तुलाई थोरै जोड्न चाहन्छु र कति किलोमिटर सडक खण्ड हो र यो सडक खण्डको अवस्था के छ भन्ने विषयमा तपाईँहरूलाई थोरै म जनप्रतिनिधिबाट कुराकानी गर्छु। जस्तै सबैभन्दा पहिला यो सडक खण्डको विस्तृत विवरण, कति किलोमिटर सडक खण्ड हो निर्माण हुनुपर्ने, कति निर्माण सम्पन्न भयो, कति सालमा ठेक्का लगायो, ठेकदार को हुन् र अहिले के कारणले गर्दा तपाईँहरू सडक विभागमा तालाबन्दी गर्नै पुग्ने अवस्था आयो? धन्यवाद। पहिलो त प्राइम टेलिभिजन परिवारलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामी लगभग यो 72 सालमा ठेक्का भएको बाटो, यो हामी 74 सालमा निर्वाचित भएर आयौँ। यो 72 सालमा ठेक्का भयो, टेन्डर भयो। टुनी पेडा भन्ने चाहिँ कन्सल्टेन्स कम्पनी हो, त्यसमा जेबी रबिन प्रधान भन्ने ठेकदार साहबको अनुहार अहिलेसम्म निर्माण व्यवसायमा कस्तो छ हामीले देखेका छैनौँ। हामी जनप्रतिनिधि हामीले पनि देखेका छैनौँ। तर आज विपदको अवस्था, बाटो यस्तो छ। हामी हिजो धेरै पटक यहाँका जुन उहाँका केटी ठेकदार भन्नुहुँदा यहाँ आएर बसेर धेरै पटक छलफल गऱ्यौँ। छलफल गरेको दौरानमा उहाँ भोलि कहिले भोलि त अब हामी त 5 वर्ष पुग्न लाग्यो भने कहिलेको भोलि भनेपछि यहाँका स्थानीय साथीहरू सबै लिएर, टोलवासीलाई सबै लिएर हामी हिजो सडक विभागको ढोका ढकढकी पुग्दाखेरि सरकारले हाम्रो सुनवाई सुन्नु त परिजाओस्, गिरफ्तार गरेर चाहिँ नयाँ मानसर परिसरमा लिएर गयो। त्यसरी आएर त्यो ठिक हो कि होइन? पहिलो नम्बर भनेको यो जम्मा 7.5 किलोमिटर बाटो, माङकालदेखिबाट चुनीखेलको कौडोलसम्मको बाटो हो। यो ठेक्का लगाएको बाटो, तर आजसम्म बनेको अवस्था छैन। हिजो मैले पटक एक हप्तादेखि सडक विभागको डी साहबलाई मैले फोन गरेँ। उहाँ मसँग फोन गर्न कुरा गर्नै चाहनु भएन, उठाउनु भएन। उहाँको एकजना प्राविधिक उमेश सुवेदी भन्ने उहाँले कुरा गर्नुभयो, बन्छ सर, बन्छ कहिले बन्छ, तर उहाँले नजवाब
उ गर्न सकेनौँ। आज बिहान फोन गरेर उहाँले भनिरहनु भएको छ म जस्ता 4 जना छन्, प्राविधिक टोली 6 जनाको टोली छ सर, उहाँलाई भन्नु पऱ्यो, मलाई मात्रै भनेर भएन, मलाई मात्रै गाली गर्नुभएछ भन्नुभयो हिजो, तर उहाँलाई मात्रै हामीले गाली गरेका थिएनौँ। त्यसले गर्दाखेरि हाम्रो यो कम्तीमा जनताको माग अरू केही पनि छैन। आनीगुम्बा गेटदेखि माङ्गालसम्मको बाटो पिच हुनु पर्यो। यहाँ तपाईँको ढल हालिएको छ, ढलको नाममा न साइड ड्रेन बनेको छ न मङ्गल बनेको छ। आएर ढल सही हाल्यो गयो, त्यहाँदेखि ठेकेदारको अनुहार कस्तो छ, पेटी कन्ट्याक्टको कस्तो छ त्यो हामीलाई थाहा छैन। करिब 8 किलोमिटर सडक रहेछ यसको जम्मा वर्गफल होइन तपाईँको क्षेत्रफल हेर्दाखेरि चाहिँ। अब बाँकी रहेको कति हो अहिले जुन यो विवाद प्रश्नमा आएको छ? 600 मिटर 600 मिटर सडक, हामीले 300 मिटर जति हामी ढलान, बाँकी 300 मिटर मात्रै पिच हुन्छ। पिचको लागि बजेट उहाँहरूसित छ, ढलानको लागि सुनिश्चित हामी अर्थ मन्त्रालयबाट हामी गरिदिन्छौँ भनेका छौँ। आज पनि म जान्छु मन्त्रालय जाँदैछु, बजेटको सुनिश्चित गरेर ल्याउने जिम्मा मेरो हो, मैले गर्छु। त्यति भन्दा पनि आएर कन्ट्र्याक्टर आएर काम गर्दैन। नगरपालिकाको वडा नम्बर 12 स्थित यो कपनको जुन सडक यति बेला करिब 600 मिटर सडक निर्माण सम्पूर्ण नहुँदा नागरिकलाई भएको शास्तिका विषयमा स्थलगत रूपमा तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई त्योभन्दा अगाडि नम्बर 12 का वडाध्यक्षमाथि जुन सडक विभागमा तालाबन्दी गर्न पुग्दा के कसरी धरपकड भएको थियो त एकपटक यो भिडियो देखाउँछु। हामीले तर सक्नुहुन्छ भात खाउन नसके 2 दिन भोको बस्नु होला, त्यो ठुलो कुरो भयो। हेर्नुहोस् यहाँ जुत्ता हाम्रो दिनुपर्ने हिँडी साध्य छैन यार। 1 वर्ष हामीले त वडा अध्यक्षले समातेर ल्याएको हो। यहाँ वडा अध्यक्ष भाग्या भागे, डिजी भाग्या भागे। बिहान आएर तपाईँको 11 बजे आउँछ भने हस्पिटल गएको छ भने हरेक कुरा नि एउटा हुन्छ नि याद मान्छेलाई। अनि हजुरहरूलाई यो पीडा परे हो के लानुहुन्छ? सबैलाई लानुहोस्, हामी जान्छौँ। पत्रकार मित्रहरू, अब हामीलाई यस्तै रहेछ नेपाल हो देखिहाल्नुभयो भिडियोमा जनप्रतिनिधि सहित यहाँका नागरिकहरू सडक विभागमा ध्यानाकर्षण सहित सडक किन समयमा निर्माण सम्पन्न भएन भन्नका लागि पुगेका थिए। हुन त यो मुलुकमा नागरिकले सवारी बापतको कर प्रत्येक वर्ष तिर्नुपर्छ, त्यसमाथि पनि जरिमानामाथि जरिमाना। सडक दस्तुर तिर्दा नागरिक आजित भएका छन्, तर नागरिकले पाउनुपर्ने राज्यद्वारा सामान्य सेवा सुविधा पनि पाएका छैनन्। अर्थात् मैले बारम्बार भन्ने गरेको छु, सडक पिच भयो भने खुसी मान्नुपर्छ। यो मुलुकमा हो, यो मुलुकको विडम्बना भनौँ कि विकास भयो भने सडक पिच भयो भने कहाँ पिच भयो, सडक पिच भएछ आश्चर्यचकित हुनुपर्छ। यस्तो पीडा यो कपनवासीका लागि मात्रै होइन, उपत्यकाका धेरै सडकमा यो समस्या छ। कतिपय ठाउँमा त असार 15मा धान रोप्नेसम्मका सूचनाहरू जारी भइसकेका छन्। यो नागरिकको आक्रोश हो। राज्यलाई करमाथि कर तिरेको अवस्था छ, 3 तहका सरकार छन्, तर यहाँ न समन्वय छ न विकासका लागि नागरिकले तिरेको करको कुनै यहाँ प्रगति विवरण नै छ। त्यस कारणले यो विरोध, यो आक्रोश स्वाभाविक र जायज पनि हुन्छ। र सडक विभागमा जुन जनप्रतिनिधि सहित केही नागरिकमाथि भएको धरपकड र केही समय बानेश्वर परिवृत्तले नियन्त्रणमा लिएको दृश्यपछि म केही नागरिकको आवाज जोड्छु। हजुर, स्वागत छ तपाईँलाई। धन्यवाद। प्राइम टेलिभिजनको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद छ। यो सडक विभागले यो क्षेत्रको बाटो बनाउने सन्दर्भमा हामीले सडक विभागको डी लगायत टोल सुधार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू स्थानीय निकायको सरकारसँग पटक
डिभिजन सहकारी सडक कार्यालय बानेश्वरमा गएर हामीले पटक पटक छलफल गऱ्यौँ। उहाँले आजैबाट काम सुरु हुन्छ, भोलिबाट काम सुरु हुन्छ, पर्सिबाट काम सुरु हुन्छ भनेर हामीलाई करिब 6 वर्षदेखि यो गुमरामा पारेर राख्नुभयो। 6 वर्षदेखि यो बाटो यस्तो छ। यो करिब 72 सालमा परेको करिब 58 करोडको हाराहारीको बजेट हो। त्यसमा त्योभन्दा अगाडि यहाँको स्थानीय उपभोक्ताले करिब आफ्नो जनसहभागिता र नेपाल सरकारको संयुक्त लगानीमा यो बाटो पिच भएको थियो। बाटो एकदम पर्फेक्ट कालोपत्रे थियो, बिग्रिएको थिएन, भत्किएको थिएन, संरक्षण स्थानीयहरूले नै गरिरहेको अवस्था थियो। उहाँहरूले के गर्नुभयो भने बजेट पर्यो भन्नका खातिर यसलाई चाहिँ भत्काउने काम गर्नुभयो। हामीसँगको एप्रुभल पनि लिनु भएन, तुरुन्तै हामी बाटो बनाउँछौँ भनेर भत्काउने काम गर्नुभयो। अनि त्यसका नाउँमा के गर्नुभयो भने एक दुई ठाउँमा साइड ड्रेन हालिदिनु भयो, त्यो पनि व्यवस्थित तरिकाले गर्नु भएन। अनि भत्काएर उहाँहरूले करिब 4 वर्ष लथालिङ्ग पारिदिनु भयो। त्यसपछि के भयो भन्दाखेरि यसपालिको बर्खामा हजुरले यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, साइड ड्रेन नकाटाएको कारणले, ढल नबनाएको कारणले पानी त्यो ढल जाम भएर सबै फोहोर हो, गु निक्लेको हो सबै हो। किन 7 वर्षदेखि यो बाटो पिच भएन? यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ, रोग व्याधिहरू फैलिरहेको अवस्था छ, हिँड्न नसक्ने अवस्था छ, मान्छेले कपडा खोलेर हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यस्तो अवस्थामा यो ब्युरोक्रेसीका केही मिलेमतो गर्ने कर्मचारीको कारणले गर्दा आम उपभोक्ताले आज यो कठोर परिस्थितिको सामना गर्नु परेको छ। यो सडक चाहिँ नि 72 सालदेखि एग्रिमेन्ट भएर यो सडकको ठेक्का लागेको हो। 72 देखि अहिले 6 वर्ष भयो। यो सडकको कुनै पनि गतिविधिको सवालमा अलिकति आयो, काम गर्यो, फर्क्यो, अलिकति आयो, काम गरायो भने सम्पन्न भइसक्थ्यो है। अनि हामी आक्रोशित हुन्छौँ जहिले पनि यो हिलोमा हिँड्नु पनि हामी उपभोक्ताहरूले नै यो टोल सुधार समितिहरूले नै पहिले पैसा जम्मा गरेर जिल्ला विकास समिति लगायत हामीले पैसा जम्मा गरेर सडक पिच गऱ्यौँ। यहाँदेखि आनीगुम्बाको सम्म पिच गरेका थियौँ। त्यो पिच अब भत्काइयो। अब के सडक विभाग अन्तर्गत बजेट पर्यो रे भनेर हामी खुसी पनि भयौँ, किनभने हामी उपभोक्ताले बनाएको बाटो अब कम्तीमा केन्द्र सरकारले नै गर्ने हो, खुसी भयौँ। तर त्यो खुसी हाम्रो खुसीमा परिणत भएन। हरेक वर्ष खन्ने, बिजोग पार्ने, हिलोमा फस्ने, मान्छेको दुर्घटना गराउने भन्दा अरू काम भएन। अनि हामी वार्ताको लागि बस्थ्यौँ, छलफल गर्थ्यौँ, अनि यसो काम गरे जस्तो गर्यो। अनि हरेक वर्ष जब हिलो हुन्छ ग्राभिल थप्यो, त्यो सडक लेभलभन्दा घरको लेभलभन्दा सडक माथि आइसक्यो। त्यो कारणले गर्दाखेरि बर्खा आएको पानी सबै घरमा पस्ने समस्या भइसक्यो। यो फैका चोकदेखि तेन्जिङको चोकसम्म हेर्नुहोस्, हरेक वर्ष यो समस्या छ। हिजो हामी 2-4 जना साथीहरू एउटा टोल सुधार समितिबाट लगभग 4 जना कास्टिङको रूपमा मात्रै हामी 40 जना गएका थियौँ। हामी 10 जना एउटा टोल सुधारबाट 4 जना गएका थियौँ हामी प्रतिनिधि। यसको अर्थ के हो भने एकजना मान्छे बराबर हामी 100 जना गएका थियौँ र हामी त्यो डिजीमा जति मान्छे हिजो हामी गएका थियौँ यसको हामी चाहिँ 100 टाइम्स चाहिँ बढी जान सक्थ्यौँ। हामीले कन्ट्रोल गरेर गएका थियौँ। तथापि हामीलाई जुन भर्सना गरियो, यो चाहिँ हिजो जुन धरपकड गरियो, यसको लागि चाहिँ भर्सना गर्छु र टोल सुधार समितिको सबैको तर्फबाट हामीले प्रेस विज्ञप्ति पनि निकाल्ने कुरा गरिरहेका छौँ। र हजुरले भने जस्तै यसलाई के गर्नुपर्छ भन्दा यो चाहिँ जुन जेबी गरियो, ठेक्का दिने जुन प्रक्रिया छ, राज्यको जुन संयन्त्र छ, यो आफ्ना आसेपासे मान्छेहरूलाई मात्रै ठेक्का दिने कार्य भएर यो भएको के वास्तवमा साँच्चै काम गर्ने मान्छेलाई एउटा काम सकेपछि मात्रै अर्को काम दिने हो भने यसो हुन सक्दैन थियो। त्यसैले काम गर्दा कसले गर्छ कसले गर्दैन, गरिरहेको के छ भन्ने बुझ्ने नभएर आफ्नो मान्छे, लाइसेन्सवाला मान्छे, पैसाले किनेको लाइसेन्सको मान्छे भएर यो काम भएको हो। यो कपन तेन्जिङ चोक आनीगुम्बा सडक खण्डमा जुन ढङ्गले चाहिँ हामीले 62-63मा नेपाल सरकारको बजेटमा स्थानीय जनसहयोगिताको 15% कसेरीमा हामीले कालोपत्रे गरेका थियौँ। उक्त कालोपत्रे हाम्रो राम्रो व्यवस्थितै थियो। तर के भयो भनेदेखि 72-73 सालमा टेन्डर ठेक्का गर्ने बाहनामा चाहिँ यो भत्काउने काम भयो, पूर्ण रूपमा भत्कियो।
भत्किसकेपछि त्यो बाटोको आवश्यक पूर्वाधार तयार गरेर कालोपत्रे सम्पन्न गर्नुपर्नेमा हामीलाई हालसम्म पनि कालोपत्रे नभएको कारणले गर्दाखेरि बाटो हिलाम्बे बाटो फोहोर मैला एकदम यस्तो दुर्गन्धित ठाउँमा हामीले बस्न बाध्य भएका छौँ। त्यसैका लागि त्यही सडक चाहिँ व्यवस्थित ढङ्गले चाहिँ कालोपत्रे होस् भन्नका लागि चाहिँ हामी चाहिँ हाम्रो मागसहित हामी सडक डिभिजन कार्यालयमा गएका थियौँ हिजो र उहाँले त्यहाँको डी सरले चाहिँ हामीलाई भेट गर्न दिनु भएन र हामीलाई चाहिँ पुलिस प्रशासनबाट यहाँको स्थानीय जनताहरूलाई चाहिँ वडाध्यक्षसहित यहाँको स्थानीय जनतालाई चाहिँ धरपकड गर्ने काम भयो र हामी वार्ताको लागि गएका अरू केही पनि होइन र यो बाटो छिटोभन्दा छिटो यो व्यवस्थित ढङ्गले कालोपत्रे हुनुपर्छ र यहाँको जनताले चाहिँ राज्यले कर लिइसकेपछि राज्यले चाहिँ दिनुपर्ने सुविधाहरू यहाँको जनतालाई दिन सक्नुपर्छ भन्ने मेरो यी आवाज जोडेको थिएँ मैले दर्शकलाई कि आवाजहरू जुन आवाजले प्रतिनिधित्व गर्छ कि नागरिकको पीडा के छ हो। यो सडक समयमा नबन्दाखेरिको आक्रोश र पीडा जायज हो र यति बेला यो सडक नबनिसकेपछिको यो पीडामा नागरिकले जुन हिसाबको माग गरेका छन् र एउटा संवादको क्रमलाई निरन्तरता दिँदै संवाद मार्फत समाधानका लागि पहल गर्नका लागि डिभिजन सडक कार्यालयमा पुग्दा सडक नबनेको भन्दै नागरिकहरूलाई उल्टै धरपकड गरिसकेपछि यति बेला कपनवासी थप आक्रोशित र आन्दोलित बनिरहेका छन्। हामी दर्शकलाई यति बेला यो कपन क्षेत्रको सडक खण्डका विषयमा देखाइरहेका छौँ र एकपटक म तपाईँलाई वास्तवमा यो सडकको अवस्था के छ। करिब 8 किलोमिटर सडक खण्डमा 600 मिटर सडक खण्ड विगत 6 वर्षदेखि अलपत्र छ। एकपटक म यहाँको तपाईँलाई भिडियो देखाउँछु। यो सडकको अवस्था हेर्नुहोस्। यति बेला हामीसँग प्रदेश सांसद हुनुहुन्छ नुच्छे नारायण श्रेष्ठ। हजुर स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँ भर्खरै यही बाटो हिँड्दै हिँड्नु आउनुभएको रहेछ गाडी, हामीले रिपोर्टिङ गरेको पनि देख्नुभयो होइन, रोकिनु भयो। यस्तो बाटो देख्दाखेरि यहाँका नागरिकको आक्रोश देख्दाखेरि मैले तपाईँलाई सिधा सोद्धाखेरि तपाईँको भूमिका के गर्नुभएको छ तपाईँले यहाँका नागरिकका लागि? यदि 6 वर्षदेखि यो 600 मिटर सडक बन्न सकेका रहेछ र उहाँहरू हिजो प्रहरीको धरपकडमा समेत पर्नुभयो र यो प्रदेश र सङ्घीय सरकारले यदि चाह्यो भने या तपाईँहरूको पहल भयो भने अझ प्रभावकारी र छिटो हुन्थ्यो। के भइरहेछ काम? यो यसो कठा नै भन्छु कि म यो कपन चुनिखेल मोद्रो बाटो भनेको म चुनिखेलको गाविसबाट छे, यहाँ चाहिँ आत्मरामजी कपनको गाविसबाट छे। त्यो बेलादेखि राष्ट्रिय योजना आयोगमा रातो किताबमा पढेर निरन्तर रूपमा काम भएको बाटो यो हुँदै हुनुहुन्छ कि ठेकदारले गरेन? 5 वर्ष भयो भनेपछि यो मुलुकमा जनप्रतिनिधिभन्दा ठेकदार बलिया छन्, शक्तिशाली छन् भनेर बुझौँ। त्यो त हामी स्वीकार नै गर्छ। किन भन्दा त्यो नेतृत्वकर्तामा ठेकदारले त्यो प्रभावित पारेर के गर्ने हुन्छ, त्यो टेन्डर आफूलाई पार्ने अथवा त्यो के गर्ने हो हामीलाई थाहा छैन। हाम्रो काम भनेको त फाइल बोकेर लिएर गएर अदालतमा गएर त्यो टेन्डर पार्ने मात्रै हो। त्यो टेन्डर भइसकेपछि काम हुन्छ होला भनेर हामी हर्षित भएको, तर काम भएको काम पनि अलिअलि पिच भएको पनि यो पहिला पिचै थियो यो बाटो, पिच भएको पनि खनेर यसरी लठालिङ्गो पारेर ठेलाहरू जाने रहेछ। त्यो ठेलाले कसरी म्याद थप्छ, के गर्छ, त्यो चलखेल के हुन्छ, त्यो माथिको कुरा हो। तर हाम्रो तर्फबाट त्यो भएको छैन। हामीले चाहिँ बारम्बार ताकेर गरेर जनप्रतिनिधिको हैसियतले हामी ताकेर गरेर यो बाटो बन्नुपर्छ भएर मेन चुनिखेल जोड्ने बाटो हो यो उहाँहरूको 600 किलोमिटरमा 600 मिटरको मात्रै बाटो होइन, यो 8 किलोमिटर बाटो हो। त्योभन्दा माथि चाहिँ चुनिखेलको एरियामा चाहिँ पिच भइसकेको छ। 800 मिटर अझै बिचमा माथि पनि 700 मिटर बाँकी छ। यो 600 मिटर गर्दाखेरि करिब 1.5 किलोमिटर बाटो चाहिँ पिच भएको छ। त्यही भन्छौँ हामी यो सडक खण्ड छिटोभन्दा छिटो निर्माण होस् र सम्बन्धित सडक विभागको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ र जनप्रतिनिधि लगायत नगरपालिकाका प्रमुख, यसै गरी सडक विभाग सँगसँगै यसलाई हेर्ने मन्त्रालय र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान पुगोस् र करिब 600 मिटर सडक 6 वर्षसम्म पनि बन्दैन भने यो मुलुकमा विकासको अपेक्षा आम नागरिकले के गर्ने? यो एउटा
प्रतिनिधि घटना मात्रै होइन, काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएको थुप्रै सडकको हालत बेहाल छ। कतिपय सडक ठेकेदारको मनोमानी त कतिपय सडक समयमा सडक विभागले साइड क्लियर नगरिदिँदा अलपत्र बनेका छन्। भत्काउन र विस्तारमा हतारो गर्ने सरकारी संयन्त्र योजनाबद्ध विकासमा कहिलेबाट जिम्मेवार बन्ने अनि ठेकेदारलाई जिम्मेवारीप्रति कसले गम्भीर बनाउने, यो प्रश्न आम जनताले खोजिरहेका छन्। सडकमाथि चल्ने मनोमानीमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब आजको अर्को विषय, तत्कालीन नेकपा अध्यक्ष हुँदादेखि सुरु भएको प्रचण्ड र ओली बीचको द्वन्द्व केवल राजनीतिमा मात्रै देखिएको छैन, विभिन्न नियुक्तिमा समेत देखिँदै आएको छ। नेकपा एमाले र माओवादी केन्द्रबाट भागपण्डा मिलाएर नियुक्ति दिइएका बालाजु औद्योगिक क्षेत्रका महाप्रबन्धक र अध्यक्षबीच विगत लामो समयदेखि द्वन्द्व देखिएको छ। अध्यक्षले महाप्रबन्धकलाई कारबाही गर्ने, महाप्रबन्धक अदालतबाट पुनः काममा फर्किने दोहोरी चलिरहँदा औद्योगिक क्षेत्रको वृद्धि विकास ओझेलमा परेको छ। अदालतबाट पद थमौती पाएसँगै महाप्रबन्धक औद्योगिक क्षेत्रमा पुग्दा देखिएका दृश्यसहित विगतको द्वन्द्व समेत केलाउँदै हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अबका क्रममा। नेपालमा राजनीतिक दबाव प्रभावले धेरै कल कारखाना तथा उद्योगहरू बन्द भए। कार्यकर्ता भर्ती केन्द्र मात्रै होइन, आन्दोलन जुलुस तथा झडपकै कारण राम्रो सञ्चालन भइरहेका उद्योग समेत धाराशायी बनिरहेका छन्। सरकारको नेतृत्व गर्नेहरूले उद्योग तथा कल कारखाना सञ्चालन गरी देशमै रोजगारी सञ्चालन गर्न सकिन्छ, आर्थिक स्रोत जुटाउन समेत सहज हुन्छ भन्ने कहिल्यै बहस छलफल गर्दै गरेनन्। बरु राजनीति गर्ने थलो उद्योगलाई बनाउँदा धेरै उद्योग तथा कल कारखाना बन्द भइदिए। त्यसलाई सुचारू गर्न पनि सरकारमा बस्नेहरूले कहिल्यै ध्यान दिएनन्। राजनीतिक दलले उद्योगमा आफ्नो मान्छे भर्ती गर्दाको परिणाम उद्योग नै तहस नहस भइरहेका छन्। यसको पछिल्लो उदाहरण हो काठमाडौँको बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड। कहिले अध्यक्ष नन्दकिशोर बस्नेत र कहिले महाप्रबन्धक सुभाष सिटुला बीच कार्यकक्षमै कुटाकुट चल्छ त कहिले बर्खास्ती र पुनर्बहालीको श्रृङ्खला चलिरहेको छ। विगतदेखि नै चल्दै आएको अध्यक्ष बस्नेत र महाप्रबन्धक सिटुलाको द्वन्द्वले कर्मचारी पनि विभाजित छन्। जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच टकराव भइरहेको छ, उस्तै दुई पार्टीबाट जिम्मेवारी पाएका अध्यक्ष बस्नेत र महाप्रबन्धक सिटुला बीच पनि तँभन्दा म के कम भन्दै पैठेजोरी चलिरहेको छ। बस्नेत एमाले र सिटुला माओवादी समर्थक हुन्। दुई पार्टीका समर्थक भएरै एकले अर्कोलाई हटाउने र खेदो खन्ने काम अझै रोकिएको छैन। विवाद बढ्दा एकले अर्कोमाथि राजनीतिक दम्भ देखाएर हटाउने सम्मका काम भइरहेका छन्। 2075 माघ 25 गते 4 वर्षीय कार्यकालका लागि नियुक्त भएका सिटोलालाई गएको माघ 11 गते मन्त्री परिषदको निर्णयबाट अवकाश दिएको थियो। सिटोलाले त्यस विरुद्ध दिएको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले गएको माघ 22 गते अन्तरिम आदेश जारी गरी अवकाशको निर्णय कार्यान्वयन नगर्न भनेको थियो। तर गएको वैशाख 23 गते मन्त्री परिषदले कार्य सम्पादन मूल्याङ्कनका आधारमा स्तर न्यून देखिएको भन्दै सिटोलालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध सिटोलाले पुनः अदालतको ढोका ढकढकाएका थिए। उनलाई पदमुक्त गर्नु पूर्व सुनवाईको अवसर नदिएको र अवकाश दिने निर्णय गर्दा सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन तथा कार्य सञ्चालन आदेश 2069 को दफा 6 को ङ र दफा 16 को उपदफा 2 मा रहेको प्रावधानको त्रुटिपूर्ण रूपमा प्रयोग भएको देखिएको भन्दै सर्वोच्च अदालतले सिटुलाको पद कायम रहेको फैसला गरिदियो। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मन्त्री परिषदको वैशाख 23 को निर्णय र अर्थ मन्त्रालयबाट पदमुक्त गर्ने सम्बन्धमा वैशाख 29 गते लेखिएको पत्र कार्यान्वयन नगर्न नगराउन असार 8 गते
आदेश दिइयो। सोही अनुसार सिटुलाले आइतबार लिमिटेडमा अदालतको आदेश बुझाउँदै पुनः पद बहाल गरे। आइतबार पुनः कार्यालय पुगेका सिटुलाले आफूले कानुनी राज्यमा विश्वास गर्ने र त्यसअनुसार काम गर्न जस्तो अवरोध आए पनि नछोड्ने दावी गरेको यो भनाइ सुनौ। म तेस्रोचोटि भयो। म पहिलोचोटि पनि 2074 सालमा पनि मतलब के अरे सर्वोच्च अदालतबाट परमादेश भएर नै म यहाँ हाजिर हुन आएको होइन। तर त्यसमा पनि मलाई झन्डै 1.5 वर्ष जति लगायो कि सर्वोच्चको कार्यान्वयन गर्न पनि मलाई झन्डै 1.5 वर्ष लगायो। त्यस पछाडि त्योदेखि पछाडि पनि मैले यो अफिसमा विभिन्न बाधा विरोध अवरोधहरू त भोगिराखेकी छु र मलाई अचानक रूपमा के भनेदेखि मेरो एउटा कारण मलाई उसले फेरि मलाई माघ 13 गते चाहिँ के भनेदेखि क्याबिनेटको निर्णय भनेर मलाई चाहिँ के भनेदेखि मलाई हटाइयो होइन। र म सुप्रिम कोर्टमा गएँ। सुप्रिम कोर्टमा गइसकेपछि सुप्रिम कोर्टले तत्काल के भनेदेखि यो प्रावधान लागू नहुने भनेर अन्तरिम आदेश जारी गर्यो र म यहाँ हाजिर हुन आएँ होइन। त्यो छँदै थियो। त्यस पछाडि फेरि त्यो मुद्दा विचाराधीन छ, अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दा रहेको हुँदाहुँदै फेरि मलाई के भनेदेखि अर्को एउटा क्लज लाएर चाहिँ मतलब के भनेदेखि गर्यो र सुप्रिम कोर्टले एउटा बडा राम्रो निर्णय गरिदिएको छ होइन। मलाई चाहिँ पूर्वाग्रह र स्वेच्छाचारी निर्णय भनेर जुन निर्णय गरिदिएको छ मैले चाहिँ न्याय पाएको छु र म त्यसैमा चाहिँ खुसी छु। म जहिले पनि कानुनी राज्यमा विश्वास गर्ने मान्छे र म कानुनी राज्य भन्दा मलाई त सरकारले निर्णय गर्यो मैले तुरुन्तै छोडिदिएको छु होइन। र मैले अदालतले मलाई के अरे रिजन सेट गर्यो म चाहिँ तुरुन्त हाजिर हुन आएको छु र म कानुनी राज्य कानुनी मान्यतामा विश्वास गर्छु। त्यही अनुसार मलाई चाहिँ अदालतले गरिदिएको छ र म चाहिँ अब यो औद्योगिक क्षेत्रको व्यवस्थापन यसको वृद्धि विकास गर्नुपर्नेमा पछिल्ला केही वर्षदेखि तपाईँहरू महाप्रबन्धक र अध्यक्षको यो एउटा खालको लडाइँले गर्दाखेरि कर्मचारीहरू पनि त्यो हिसाबले जुन हिसाबले उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने एउटा नेतृत्वमा बसेको मान्छेले त्यसलाई चाहिँ राम्रो नेतृत्व दिँदाखेरि चाहिँ समग्र तल्लो तहदेखि माथिल्लो तहसम्मका सबै कर्मचारी या जो हुनुहुन्छ आबद्ध त्यो कामको चाहिँ पर्फर्मेन्स आउट हुन्थ्यो। तर यो पछिल्लो केही वर्षदेखि तपाईँहरूको विवादले गर्दाखेरि यो औद्योगिक क्षेत्र एउटा बदनाम जस्तो या यो आलोचना गर्ने क्षेत्र बनेको छ। अब तपाईँको योजना के छ? फेरि तपाईँ दुईजना जुन गत साल त लडेको अवस्था पनि सृजना भयो, हनानको अवस्था पनि सृजना भयो हालकै कारणले गर्दाखेरि यो साल त देखिएन। अब समन्वय कसरी गरेर जानुहोस् तपाईँहरू औद्योगिक क्षेत्रको विकासका लागि तपाईँका योजना के छन् त्यो बताउनुहोस्। सुन्नुहोस् हेर्नुहोस्, मेरो चाहिँ कुनै पूर्वाग्रह छैन कर्मचारीहरूसँग, इभन मेरो अध्यक्षसँग पनि मेरो कुनै पूर्वाग्रह छैन होइन। म त आउने काम गर्ने भनेर भने हो। मलाई बाधा विरोधमा जुन गरिराखेका छन् त्यो चाहिँ कर्मचारीहरूले पनि बुझिदिनुपर्छ। बाधा विरोध त अब के भनेदेखि भइराखेको छ। अब के भनेदेखि अब जस्तो दुईचोटि मन्त्रालयबाट आयो, मन्त्रालयबाट पनि मैले बाधा विरोध गरेँ होइन, बाधा विरोधमा परेको छु होइन। त्यस्तै जसले गरे पनि यो एउटै कुरा के मात्रै हो भने संस्थामा यसरी मतलब द्वन्द्वको स्थितिले संस्था राम्रो जाँदैन। मेरो कुनै पूर्वाग्रह छैन। म तपाईँलाई भन्छु मेरो पर्फर्मेन्स के भनेदेखि मेरो चाहिँ पर्फर्मेन्स के अरे मतलब न्यून भयो भनेर मलाई चाहिँ अर्थ मन्त्रालयले चिठी दिएर हटायो। तर त्यही मन्त्रालयले सार्वजनिक संस्थानहरूको समीक्षा मूल्याङ्कन गर्दाखेरि यो अफिसले सम्पूर्ण खर्च कठाएर नेट 12 करोड चाहिँ के भनेदेखि नाफा गरेको छ त्यो वर्षमा। र मैले काम गरेको अघिल्लो वर्षभन्दा 28 करोड नाफा थियो त्यति बेर, मैले आएर चाहिँ 40 करोड नाफा गरेको छु भनेपछि मेरो पर्फर्मेन्स राम्रो हो कि होइन? सिटुला सर्वोच्चको पत्र बोकेर कार्यालय पुग्दा अध्यक्ष बस्नेत पनि पहिले नै कुलेलाम ठोकिसकेका थिए। उनको समर्थनमा रहेका कर्मचारी सिटुलालाई हाजिर गर्न नदिने योजना बनाइरहेका थिए। तर सञ्चारकर्मीको बाक्लो उपस्थिति देखेपछि पूर्व योजना गरिएका कार्यक्रम नै स्थगित गरियो बालाजु औद्योगिक क्षेत्रभित्र। जस्तै सर अहिले फोन गर्नु भने सर हाजिरीका लागि सर के फोन गर्नु सोध्नु भयो हाजिर गर्न दिने कि नदिने? होइन उहाँ पहिला हाम्रो यहाँ मन्त्रालयबाट हुनुहुन्थ्यो होइन, महाप्रबन्धक केही समयको लागि उहाँलाई त उहाँको अर्को पत्र आएको छैन अनि त्यसरी सोधेको मैले उहाँलाई। अनि उहाँले चाहिँ यो हिसाबले चाहिँ गर्नु दिनुपर्छ भनेर भन्नुभयो होइन। तपाईँहरू कर्मचारीहरू म तपाईँहरूलाई अहिले फेरि माथि बोलाउँछु होइन। तपाईँहरू मेरो कुनै कर्मचारीप्रति कुनै पूर्वाग्रह छैन होइन। तपाईँहरू जम्मै हामी मिलेर अफिस माथि लैजाने हो। यहाँ गुटबन्दी गर्यो भने त्यो कर्मचारीहरूको उसको पनि हित हुँदैन। सिटोला सर्वोच्च पुगेको यो पहिलो पटक पनि होइन। सर्वोच्च अदालतले नै 2074 असार 25 गते सिटोलालाई 4 वर्षीय कार्यकालका लागि नियुक्त गर्न विपक्षीको नाममा परमादेश दियो। त्यसपछि 2075 माघ 25 मा सरकार सिटोलालाई महाप्रबन्धक नियुक्त गर्न
बाध्य भएको थियो। फेरि 2076 असोज 27 गते 65 वर्षको उमेर हद सकिएको भन्दै अध्यक्ष बस्नेतले धन्यवाद ज्ञापन गर्दै अवकाश पत्र थमाइदिएपछि दुवैको विवादले उग्र रूप लियो। अध्यक्ष बस्नेतले सिटोलाको कार्यकक्ष नै ताला लगाइदिएका थिए। सो विवादमा तत्कालीन उद्योग मन्त्री लेखराज भट्टले मन्त्रालयमै बोलाएर सहमति गराएका थिए। अध्यक्ष बस्नेतको यो दोस्रो कार्यकाल हो। अदालतको आदेशमा महाप्रबन्धक बनेका सिटोला हुन् या दोस्रो पटक अध्यक्ष बनेका बस्नेत। बस्नेतले लिमिटेडमा व्यापक अनियमितता गरेको सिटोलाको आरोप छ। अहिले पनि दुवैले कर्मचारी विभाजित गराएर औद्योगिक क्षेत्रलाई हाँसी मजाक बनाइरहेका छन्। दर्जनौं उद्योग तथा कल कारखानामा राजनीति घुसाएर तहस नहस बनाएका राजनीतिक नेतृत्वकै कारण उद्योगहरू अहिले पनि राजनीतिक अखडा बनिरहेका छन्, जसको यो एउटा ज्वलन्त उदाहरण हो। भाषणमा धाराशायी बनेका उद्योग कल कारखानालाई उकास्दै देशमै रोजगारीको अवसर बढाउने दावी गर्ने शासक र नेताहरू अवसर पाउन साथ आफू निकटका नेता र कार्यकर्ता भर्ती गर्न किन गरिरहन्छन् तछाड मछाड। जताततै राजनीति घुसाएर फोहोरी खेल खेल्न पल्केका नेताहरूलाई जनजनले प्रश्न गरिरहेका छन्। बालाजु औद्योगिक क्षेत्रमा राजनीतिक पक्षधरताका आधारमा चल्दै आएको रस्साकसी रोकेर औद्योगिक क्षेत्रलाई गतिशील बनाउन सरकार र सरोकारवालाले ध्यान दिने कि? उद्योग कल कारखाना लगायतका विभिन्न संस्थाहरूमा पेशागत जिम्मेवारी बोध भन्दा बढी राजनीतिक हावी हुँदा धेरै थोक बिग्रिएको छ। हरेक पेशा व्यवसायमा राजनीति घुसाउने परिपाटीबाट शासकहरू सच्चिनुपर्छ। संस्थान, उद्योग, कल कारखाना, नेता कार्यकर्ता भर्ती गरेर अस्थिर मेटाउने होइन, घाटामा गएको उदयपुर सिमेन्ट उद्योगलाई उकासे जस्तो नेतृत्वको खोजी गर्न सरकारको ध्यान पुगोस्। हाम्रो खबरदारी यतिका लागि। अब एकैछिन विश्रामपछि नेपाल रेड क्रस सोसाइटी भित्रको मनोमानी बारेको फलोअप रिपोर्टसहित तदर्थ समितिका महामन्त्री पिताम्बर अर्यालसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, ऐच्छिक सेवा, एकता र विश्वव्यापकता जस्ता सेवा कर्मको सिद्धान्त बोकेर रेड क्रस जस्तो पवित्र समाजसेवी संस्थाको स्थापना गरिएको हो। तर यी सिद्धान्तलाई लत्याउँदै नेपाल रेड क्रस सोसाइटीमा नेतृत्वको स्वार्थ हावी भएको वर्षौँ बितेको छ। आर्थिक अनियमितता र निर्धारित समयमा अधिवेशन नगरेका कारण सरकारले सञ्जीव थापा नेतृत्वको पदाधिकारीलाई बर्खास्त गरी डाक्टर नेत्र प्रसाद तिमसिना अध्यक्षतामा 1 वर्ष अघि तदर्थ समिति बनाएर रेड क्रसको शुद्धिकरण थाले पनि व्यवहारमा ठिक उल्टो देखिएको छ। तदर्थ समिति नै रेड क्रसलाई वैधानिकता दिन छाडेर स्वार्थमा रमाउँदा नियमनकारी निकायसँगै सरकारी बेमतलबी पनि बनेको छ। हेरौँ यो फलोअप रिपोर्ट। विशुद्ध मानवीय सेवामा समर्पित स्वयंसेवीहरूको विश्वव्यापी सञ्जाल भएको एउटा संस्था हो रेड क्रस। विश्वव्यापी मूल्य मान्यतालाई आत्मसात गर्दै नेपालमा पनि स्थापना भएको नेपाल रेड क्रस सोसाइटी सीमित व्यक्तिहरूको महत्त्वकांक्षी कारण बदनाम भइरहेको छ। विगतमा एकै व्यक्ति 13 वर्षसम्म अध्यक्ष, 17 वर्षमा कोषाध्यक्ष र 35 वर्षसम्म महामन्त्री भएर नेपाल रेड क्रस सोसाइटीमा हालै मुहाली र अनियमितता गरेको आरोप लागेर हटाइएको थियो। उनीहरूलाई हटाउँदै नेपाल रेड क्रस सोसाइटी कानुनी रूपमा दर्ता र महाधिवेशन गरी नयाँ कार्यसमिति चयनका लागि 2077 साउन 12 गते तदर्थ समिति बनाइयो। तदर्थ समितिले 3 महिनाभित्र विधान बमोजिम नयाँ कार्यसमिति चयन गरी हस्तान्तरण गर्नुपर्ने थियो। तर समितिले रेड क्रसलाई वैधानिकता दिने भन्दा पनि अन्य विषयमा ध्यान दिँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले असोज 28, 29 र 30 माघ गर्न लागेको महाधिवेशन रोकिदियो।
त्यसपछि पनि तर समितिले रेडक्रसलाई वैधानिकता बनाउने कुनै चासो देखाएन। बरु धेरैले तर समिति आएपछि रेडक्रसले वैधानिकता पाउने र गुमाएको छवि फिर्ता हुने आशा गरेका थिए। तर त्यो आशामा तर समितिका अध्यक्ष डाक्टर नेत्रप्रसाद तिमसिनाले पनि फेरि पुरानै कार्यसमिति जस्तो शैली अपनाएका कारण रेडक्रस प्रेमीलाई निराशा बनाइदिए। नियम विपरीत पदाधिकारी थप्नेदेखि कर्मचारीको सरुवा बढामा समेत तर समितिले अन्याय गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी समेत पर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक नवीकरणका लागि रेडक्रसलाई पत्र लेखेर ताकेता गर्दै आएको छ। तर अध्यक्ष तिमसिनाले पनि त्यसलाई अटेरी गर्दै विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन्। रेडक्रसमा 2073-74देखि लेखा परीक्षण पनि गरिएको छैन। तटस्थ समितिले संस्थामा दीर्घकालीन प्रभाव पार्ने विधान संशोधन, संस्थाको पुनर्संरचना, मानव संस्थानको व्यवस्थापन आदि जस्ता कार्यहरूमा अल्झिनुभन्दा पनि तत्काल संस्था नवीकरण र निर्वाचनलाई प्राथमिकता दिनुपर्ने हो। तर तटस्थ समितिले विगतको कार्यसमिति जस्तै हैकम जमाउन खोजेको देखिन्छ। सर्वोच्च अदालतले नयाँ नेतृत्व चयनका लागि यथाशीघ्र चुनाव गर्न आदेश दिए पनि तटस्थ समितिले त्यता ध्यान नदिई उल्टै आफू अनुकूल विधान संशोधन गर्ने भन्दै असार 19, 20 र 21 गतेका लागि दोस्रो विशेष महाधिवेशन आह्वान गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक पठाएका पत्रलाई समेत चुनौती दिएको छ। वैधानिकतामै प्रश्न उठेको रेडक्रसमा आफू अनुकूल विधान संशोधन गरेर वर्षौंसम्म टिकिराख्ने खेल केन्द्रमा मात्रै होइन जिल्ला शाखाहरूमा समेत भइरहेको छ। कोरोना संक्रमणलाई देखाउँदै विद्युतीय माध्यमबाट विशेष महाधिवेशन गर्न लागेको प्रति जिल्ला सभापतिहरूले समेत आपत्ति जनाएका छन्। उनीहरूले रेडक्रसलाई वैधानिकता दिनुभन्दा पनि विद्युतीय माध्यमबाट महाधिवेशन गरेर आफू अनुकूल गतिविधि गर्न खोजेको आरोप लगाएका छन्। पछिल्लो समय वैधानिकताको प्रश्न उठिरहेको नेपाल रेडक्रसलाई सधैँ अस्थिर राख्न खोज्नेहरूको पनि कमी छैन। वर्षौंदेखि आफै नेतृत्वमा बसेर वर्चस्व जमाउन खोजेका झापा रेडक्रस सोसाइटी शाखाका सभापति लोकराज ढकाल विगतमा रेडक्रसका विकृति हटाउनुपर्छ भन्दै लागे पनि अहिले आफ्नै स्वार्थका लागि दौडधुप गरिरहेका छन्। 21 जिल्ला शाखाका सभापतिहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधान अधिवेशन रोक्न माग गर्दै निवेदन दिएका छन्। उनीहरूको पनि स्वार्थ आफ्नै छ। रेडक्रसका नाममा राजनीति गर्न तम्सिएका जिल्ला शाखाका सभापतिहरू अझै रेडक्रसलाई आफू अनुकूल चलाउन खोजिरहेका छन्। केही जिल्ला शाखाको सभापति 40 वर्षसम्म एकै व्यक्ति निरन्तर छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई, डमरबहादुर साईको इजलासले रेडक्रसका तत्कालीन अध्यक्ष सञ्जीव थापाले हालेको डेटमाथि आदेश दिँदै छिटो निर्वाचन गराउन आदेश दिएको थियो। तर आदेशको 1.5 वर्ष बित्दा समेत निर्वाचनको कुनै छाँटकाँट छैन। बरु नेपाल रेडक्रस सोसाइटीलाई वैधानिकता बनाउन नखोज्नेहरूकै वर्चस्व र पटक पटकका ताना बुनाले प्रश्न उब्जाइदिएको छ। सरकार आफू निकट व्यक्तिहरूको भर्ती केन्द्र बनाएर रेडक्रसलाई झनै विवादित बनाइरहेको छ। तटस्थ समिति पाएको 1 वर्षमा पनि रेडक्रस किन वैधानिक बन्न सकेन, यो प्रश्न अध्यक्ष डाक्टर नेत्रप्रसाद तिमसिनालाई रेडक्रस कर्मीले सोधिरहेका छन्। विगतको नेतृत्व जस्तै विवादित बन्न थालेको तदर्थ समितिले अहिलेसम्म के गर्यो? जिम्मेवारी र काम कर्तव्यको अधिकार भुलेर गरिएको मनोमानी र निरन्तर उठ्दै आएको प्रश्नबारे रेडक्रस तदर्थ समितिका महामन्त्री पीताम्बर अर्यालसँग मागिएको जवाब अबका क्रममा। नेपाल सरकारको मन्त्री परिषदले जुन निर्णय गरेर 1 वर्षको लागि पदावधि थप गरेको छ, त्यसमा सम्पूर्ण कामहरू सञ्चालन गर्ने भनेर दिएको छ। त्यसकारणले यसले चाहिँ विधान संशोधन गर्न नमिल्ने भन्ने कहीँ पनि उल्लेख गरेको पनि छैन। र दोस्रो कुरा के हो भने यो नेपाल रेडक्रस सोसाइटीले आफ्ना गतिविधिहरूलाई प्रभावकारी रूपमा अगाडि लानको लागि र विगतमा भएका केही अप्ठ्याराहरूलाई, कमी कमजोरीहरूलाई हटाएर अगाडि जानको लागि केही कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता चाहिँ रहेको देखिन्छ। र यो कुरा चाहिँ विगतको कार्यसमितिले पनि इभन जेनेभासम्म गएर प्रतिबद्धता जाहेर गरेको अवस्था हो भने त्यस्तै किसिमले CMC जुन कम्प्लायन्स एन्ड मेडिएसन कमिटी भन्ने गरिन्छ, जुन IFRCले गठन गरेको छ, त्यसले दिएको सुझावमा स्पष्ट रूपमा के भनेको छ भने तपाईँले सकेसम्म रेडक्रस ल बनाउनुहोस्, जसले गर्दा रेडक्रसको चाहिँ
कानुनी आधार बलियो हुन्छ। यदि रेड क्रस ल अगाडि बढ्न नसक्ने अवस्थामा विधानलाई समसामयिक सुधार गरेर अगाडि जानुपर्छ र रेड क्रसको निर्वाचन गरेर नयाँ कार्य समितिलाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ भनिएको सन्दर्भमा अहिले यो विधान संशोधन गर्न लागि र यहाँ चाहिँ मैले राख्न खोजेको विषय के छ भने विधान संशोधन भन्दै गर्दा केही मुद्दाहरू हामीले अहिले जस्तै हाम्रो सङ्घीय संरचनामा देश गएको छ भने विधानलाई सङ्घीय अहिले देशको संरचना अनुकूल गर्ने किन एउटा महत्त्वपूर्ण सवाल र यो गर्नै पर्ने हुन्छ। किनभने हामी जस्तै केन्द्रीय कार्यकारी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति छ, कार्यकारी समिति, त्यसमा हाम्रो प्रतिनिधित्व हुन्छ। त्यस्तै किसिमले हाम्रो प्रदेश लेभलको समितिमा प्रतिनिधित्व छ, त्यस्तै जिल्ला लेभलको समितिमा प्रतिनिधित्व छ, पालिका र इभन वार्ड लेभलमा कमिटीहरू छ। त्यो भन्नुको अर्थ के हो भने अब यो संस्थालाई चलायमान गर्नको लागि सरकारसँगको समन्वय र सहकार्यलाई बढाउनको लागि र स्रोत र साधनहरूलाई अप्टिमम युटिलाइज दिनको लागि हामीले त्यो गर्नै पर्छ। त्यो एउटा महत्त्वपूर्ण पक्ष रह्यो। अर्को महत्त्वपूर्ण यहाँलाई थाहा छ अहिलेको हाम्रो संविधानले 33% महिलाको सुनिश्चितता गर्ने भनेको छ। महिला भनेको देशको विकासको लागि आधा भन्दा बढी देशको चाहिँ एउटा जनसङ्ख्या ओगटेको अवस्था छ। अनि विकासको लागि प्रभावकारी गर्न र सस्टेनेबल चेन्ज गर्नको लागि महिलाहरूको सुनिश्चित हुनुपर्छ र यो कुरा विधानले सुनिश्चित नगरेसम्म हुन त हामीले धेरै कामहरू गरेका छौँ। यो भन्दै गर्दा कामै भएको छैन मैले भन्न खोजेको होइन। महिला विकासको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। तर पनि यदि विधानमा हामीले व्यवस्था गऱ्यौँ भने डिसिसन मेकिङ लेभलमा, गभर्नेन्स लेभलमा सहभागिता बढ्छ। त्यो दोस्रो विषय हो। तेस्रो विषय के छ भने अहिले जुन विगतमा चाहिँ जिल्ला प्रशासनबाट जुन यहाँबाट प्रस्तुत भएको विधानमा चाहिँ 2 वर्षे कार्यकाल गरिएको छ। 2 वर्षे कार्यकाल नेपाल रेड क्रस जस्तो संस्थाले थेक्नै सक्दैन। किनभने यति खर्चिलो हुन्छ यसको हरेक 2 वर्षमा तपाईँ चुनाव गर्न हाल्नुभयो भने रेड क्रस कहिले अगाडि बढ्न सक्दैन। त्यस कारणले यसलाई 4 वर्ष बनाउनै पर्छ। तर जहाँसम्म यहाँ धेरै प्रश्नहरू उठे एउटै पदमा धेरै लामो समयसम्म कार्यावधि बित्यो भन्ने खालको छ, त्यसलाई पनि व्यवस्थित गर्न आवश्यक छ। भने त्यसको साथसाथै यहाँ धेरै इस्युजहरू मुद्दाहरू के उठे भने गभर्नेन्स र म्यानेजमेन्ट पनि स्पष्ट रूपमा विभाजन भएर है, त्यसले गर्दा यी समस्याहरू आएका हुन् भन्ने कुरा आएको हुनाले हामीले त्यसलाई पनि प्रस्ट्याउने हिसाबमा यी मुद्दाहरूलाई राखेर यो विधान संशोधनको प्रक्रिया थालनी गरिएको हो। त्यसले गर्दाखेरि रेडक्रस कर्मीहरूले हामी रेडक्रसमै लागेका मान्छे हौँ र अहिले रेडक्रसको झन्डाभित्र रहेर म महामन्त्री हुँदै गर्दा भोलिका दिनहरूमा हाम्रा रेडक्रस कर्मीहरूको भावनामा चोट नआउने किसिमले यो विधान संशोधन गर्ने त हाम्रा सभासदहरूले 2/3 मेजोरिटी पारित गर्ने हो। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ सहजताका साथ लिनु पनि पर्छ र अगाडि जानुपर्छ। समय सापेक्ष रूपमा परिवर्तन हुनुपर्छ र मुलुकको प्रचलित कानुन अनुसार पनि जानुपर्छ भन्ने कुरामा दुई मत होइन। तर तपाईँहरू 33 जना सदस्य अहिले यहाँभित्र अरू समाज कल्याणबाट आउने छुट्टै र पूर्वबाट आउने छुट्टै तुलना जोडिकन 33 जना तपाईँहरू हुनुहुन्छ। तपाईँहरू बिचमै विमति छ त यो विधानको विषय लिएर। विभिन्न जिल्लाका चाहिँ सभापतिहरूले तपाईँलाई यो रोकीबमबाट परिपत्र गर्नुभएको छ, सुडेर कार्यमा उजुरी परेको छ। तपाईँहरूले बिचमै एकरूपता यसलाई समय अनुकूल बनाऊ, मुलुक संहितामा गएको छ संहिता अनुकूल बनाऊ होइन, जुन महिलाको सुनिश्चितताको अधिकारको संस्थाको कुरा छ त्यसलाई पनि सूचित गरौँ भन्ने कुरामा यति राम्रा कुरामा तपाईँहरू बिचमै सहमति हुन सकेका छैन। यो त स्पष्ट देखाउँछ नि रेडक्रसभित्रको विवाद छर्लङ्ग आएको छ। दिपकजी यस्तो छ के छ भने प्रजातान्त्रिक जुन संस्कार हुन्छ नि त्यसमा विचारहरूको आदान प्रदान गर्नु त्यो स्वाभाविक गर्नुपर्छ। अनि उहाँको विचार कदर गर्नुपर्छ। हतार किन गर्नुपर्छ? म यसलाई प्रश्न पार्छु। कुनै जिल्लाले हामी गर्दैनौँ भनेको तर मेजोरिटी अहिले हेर्नुभयो भने मोर देन 60% जिल्लाहरूले के भनेको छ भने विधान संशोधन प्रक्रिया अगाडि लानुपर्छ। तर विधान संशोधनको प्रक्रियाको सन्दर्भमा हेलो, म एउटा मिडिया इन्टरभ्यूमा छु कि होइन, म उसमा छु, तिमीले कल गर क्या। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् वास्तवमा अहिलेको विषय चाहिँ के हो भने हामी मिटिङमा छलफल गऱ्यौँ। छलफल त हुनुपर्छ, डिबेट हुनुपर्छ। किनभने यहाँलाई थाहा छ कि कुनै पनि निर्क्युल निकाल्नको लागि बिचमा विचारहरूको आदान प्रदान भएन, तर्कहरू राख्ने अवसर भएन भने
त्यसले सही निर्णय लिन सक्दैन। जस्तै म यहाँलाई एउटा उदाहरण दिन्छु। योभन्दा अगाडिको मिटिङमा हामीले के भनेका थियौँ भने भर्चुअल मिटिङलाई पनि मान्य गर्ने है भन्ने खालको एउटा अप्सन, तर त्यो फाइनल फर्स्ट अप्सन होइन, पहिलो प्राथमिकता होइन। पहिलोमा हामीले भौतिक रूपमै गर्ने भनेका थियौँ, दोस्रोमा चाहिँ प्रादेशिकहरूलाई लिएर भौतिक गर्ने, तर त्यहाँको फाइन्डिङ चाहिँ विद्युतीय माध्यमबाट लिने भनेका थियौँ, र लास्ट अप्सनको रूपमा चाहिँ भर्चुअल भनेका थियौँ। तर अहिले पछि हामीले जब पत्राचार गऱ्यौँ, धेरै जिल्लाहरू, धेरै भन्नुको मतलब करिब 18-20वटा जिल्लाबाट यो भौतिक रूपमै हुनुपर्छ भनेर यो हुनुपर्छ भन्ने विषयमा शर्तो भन्दा पनि मलाई बताउनुहोस् कि असन्तुष्ट रहेका साथीहरू जो हुनुहुन्छ, जिल्लाका सभापति हुनुहुन्छ, उहाँले परिपत्र गर्न नसकेका नाममा सिडिओमा हुँदो रहेछ, उहाँहरूलाई सम्बोधन कसरी हुन्छ त बताउनुहोस्। यसमा त यस्तो छ, हेर्नुहोस्, यो संस्थालाई हामीले रूपान्तरण गर्ने कि नगर्ने त्यो एउटा विषय। दोस्रो विषय के हो भने अहिले संस्था यहाँ किन आयो, किन तदर्थ भयो, यो प्रश्न हामीले खोज्नु पर्दैन। संस्था तदर्थ हुनुका पछाडिका कारणहरू के थिए, ती कारणहरूमा सर्टेन कुराहरू हाम्रो दायित्व पनि हो यसलाई सटाउ गरेर जाने। त्यो कारणले गर्दाखेरि यदि कुनै पनि जिल्ला शाखाको साथीहरूले विधान संशोधन गर्नुहुन्न भन्नुहुन्छ भने उहाँ परिवर्तनको पक्षमा हुनुहुन्न, त्यो कुरा गर्नुपर्छ। उहाँले, मैले अहिले इन्डिकेट गरेन, हामी 50औं वर्ष एउटै पदमा बसौँ भनेर चाहनु हुँदैन। म महामन्त्री छु, म सधैँ यसमा बस्छु अथवा बस्नुपर्छ भनेर मैले कानुन बनाउने अथवा विधान बनाउने सोच गरेँ भने त्यो गलत सोच हुन्छ। एक वर्षमा श्वेतपत्र जारी गर्ने बाहेक तदर्थ समितिले केही गर्न सकेन। कोरोना महामारीलाई कारण देखाउँदै नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिलाई थप 1 वर्ष सरकारले म्याद थपे पनि तदर्थ समितिका पदाधिकारी कमाउ धन्दा र सस्ता कब्जा गर्नमा मात्रै व्यस्त देखिएका छन्। रेडक्रसमाथि स्वार्थ समूहको हाबी रोकेर नेपाल रेडक्रस सोसाइटीको गरिमा बचाउन सरकार गम्भीर बन्नुपर्छ। व्यतिथि र मनोमानीमाथि हाम्रो खबरदारी निरन्तर रहिरहनेछ। नेतृत्वको गिद्धेमा मात्रै गयो भन्दा फरक पर्दैन। शिवा मैत्री संस्थालाई बदनाम बनाउने विरुद्ध सरकारले ठोस कदम चालोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।